Hello sister, how are you today? नमस्ते म सन्चै छु Okay. अनि हजुरको ट्रेनिङ कस्तो भइरहेको छ अहिले? मेरो ट्रेनिङ अहिले एकदमै राम्रो भइरहेको छ इम्प्रुभ पनि भइरहेको छ अनि हजुरलाई यसमध्ये मनपर्ने लाते आर्ट चाहिँ कुन हो? मलाई मनपर्ने लाटे आर्ट चाहिँ टुलिप हो त्यो चाहिँ सिक्न पनि इजी छ हजुर. अनि स्टिल टुलिपमा गरिराख्नु भएको छ? हजुर टुलिपमै ओके. अनि हजुर बरिस्टा सिक्न आउनुको कारण चाहिँ के होला? अब बरिस्टा सिक्नको आउनु कारण धेरै छ तर एउटा भन्नु पर्दाखेरि चाहिँ स्कोप हो स्कोप एकदमै धेरै छ अहिले बारिस्टाको त्यही भएर हजुर. अनि अब हजुरले नयाँ अपकमिङ न्यू ब्याचलाई चाहिँ के भन्न चाहनुहुन्छ? अपकमिङ ब्याचहरूलाई चाहिँ हाम्रो प्रेस्टेटर स्कुलमा आउनुहोस् यहाँ एकदमै फ्रेन्डली इन्भाइरोमेन्ट छ र स्कोप पनि धेरै छ त्यही भएर प्लिज वेलकम छ हस् त थ्याङ्क यू है त हजुरको समयको लागि. थ्याङ्क यू Real good. Talkbox vibes bring the heat to the hood. Cruising down the boulevard, cypress trees wave. West Coast flavor that'll carry you for days. Oh, the ocean breeze, it calls my name. Seagulls and हेलो एभ्रिवान, वेलकम टु साजन ब्लग च्यानल. तपाईँलाई साजन ब्लग च्यानलमा स्वागत छ. अनि मैले चाहिँ स्पेसली एज अ कन्टेन्ट क्रिएटरको रूपमा चाहिँ बरिस्टाको भिडियोहरू, सिनेमेटिक भिडियोहरू एन्ड फुड ब्लगको भिडियोहरू बनाउँदै आइरहेको छु. आशा गर्छु तपाईँहरूलाई मन परिरहेको छ भने. यदि मन परेको छ भने तपाईँहरूले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न सक्नुहुन्छ. र साथसाथै बरिस्टाको ट्रेनिङ पनि हजुरले लिन चाहनुहुन्छ भने रेस्टेटो बारिस्टाको अफिसको जुन चाहिँ पुतली सडकमा रहेको छ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ. म यहाँको नम्बर राखिदिनेछु, तपाईँले त्यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ. sipping on that cold soda pop real slow. West Coast magic is the only way to go. Hello guys, today I'm going to make a cafe latte and I will show you how to give a good service to the customer. Rolling down the strip with the top peeled back. Sunshine beaming, yeah, the west where it's at. Palm trees swaying, cool breeze in the mix. Sidewalk popping, got my sneakers doing tricks. Hey, we riding real smooth, so smooth. California grooves, west side. BBQ's fired up, bring your crew. Retro vibes is what we do. Check it out. Putts on the track, got us feeling real good. Talkbox vibes bring the heat to the hood. Cruising down the boulevard, cypress trees wave. West Coast flavor that'll carry you for days. Oh, the ocean breeze, it calls my name. Seagulls and the sunset in this golden frame. That's right. Late night rhythm keeps it all so tame. So chill. West Coast dreams will never be. Hey, we riding real smooth. You know it. California grooves. Ooh, that's right. BBQ's fired up. Bring your crew. Retro vibes is what we do. हेलो सर, गुड आफ्टरनुन. अनि- म चाहिँ बारिस्टा इन्स्ट्रक्टर अहिले रेस्टेटो बारिस्टा कफी स्कुल पुतली सडक ब्रान्चमा. हजुर. अनि हजुरले बरिस्टाको बारेमा के भन्न चाहनुहुन्छ कि? बारिस्टाको बारेमा चाहिँ अहिले म बिगिनर्सहरू जो बारिस्टा सिक्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ अहिले लाटे आर्ट कतिको इम्पोर्टेन्ट छ म्याक्सिमम् मान्छेहरूले चाहिँ यही सोध्नु गर्नुहुन्छ. अब लाटे आर्ट चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो बारिस्टा फिल्डमा छिर्नलाई गेटवे या हाम्रो गेट चाहिँ यही हो मेन आफूलाई सिक्न पर्ने. तर कतिपय मान्छेहरूले चाहिँ धेरै लाटे आर्ट सिकेर चाहिँ या मान्छेहरू धेरै स्यालेरीमा पेड हुन्छ भन्ने चाहिँ होइन. हामीलाई जस्ट बेसिक 3टा लाटे आर्ट चाहिँ सिक्नुपर्ने हुन्छ. 3टा सिकेपछि अरू भनेको चाहिँ आफ्नो स्किल्सहरू डेभलप गर्नको लागि चाहिँ ठिक छ. तर एज अ बारिस्टा हामीले फिल्डमा काम गर्दाखेरि चाहिँ त्यो लाटे आर्टहरू चाहिँ खासै हामीलाई चाहिँ काम त्यस्तो हुँदैन. ओके. त्यो हजुरले 3टा बेसिक भन्नुभयो नि के पर्छ त्यसमा चाहिँ? हाम्रो 3टा बेसिक लाटे आर्टमा चाहिँ हार्ट, ट्युलिप अनि रोज स्टार पर्छ. हजुर. अनि यसमा चाहिँ अहिले चलेको यही हो
अराउन्ड द वर्ल्ड? अहिले चलेको Globally? वर्ल्डमा अब बेसिक तिनवटा भनेको हार्ड टुलिप रोबोटा। ओके, अब लास्टली हजुरले चाहिँ अपकमिङ ब्याचलाई के भन्न चाहनुहुन्छ? अपकमिङ ब्याचको लागि चाहिँ अब हाम्रो रिस्टो बारिस्टामा चाहिँ अब हामीले प्र्याक्टिकल्ली थ्योरिटिकल्ली सबै कुराहरू चाहिँ सिकाउने गरेको हुन्छौँ। 3 आवर्सको क्लासेसमा चाहिँ अब 2 आवर्स तपाईँको लाटे आर्ट प्र्याक्टिसहरू हुन्छ, बेसिक 3 लाटे आर्ट्स प्लस अनि त्यसपछि हाम्रो प्र्याक्टिकल चाहिँ अब थ्योरी वाइज अनि प्र्याक्टिकल वाइज पनि हाम्रो बेभरेजहरू पनि हट कोल्ड सबै हामीले चाहिँ नन अल्कोहल बेभरेजहरू चाहिँ प्र्याक्टिकल्ली गराउने गर्छ। ओके सर, हजुरको समयको लागि धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। हेलो ब्रदर, हाउ आर यु? आइएम गुड सर। ओके, अनि हजुरले यहाँ बरिस्टा सिक्नुभएको कति भयो? मेरो भर्खर 1 महिनाको कोर्स क्लियर गरिसकेको छ। ए, भर्खर सकिनु भएको? यस सर। ओके, अनि हजुरलाई यहाँ चाहिँ सिकेर कस्तो लाग्यो यहाँको ट्रेनिङ? मलाई यहाँको इन्भाइरोमेन्ट र यहाँको टिचरहरूले गर्दा धेरै नै ह्याप्पिनेस र धेरै कन्फिडेन्ट फिल भयो। ओके, ठिक छ। अनि हजुरको नयाँ अपकमिङ ब्याचलाई नयाँ स्टुडेन्टहरूलाई हजुर के भन्न चाहनुहुन्छ? भने अहिले बारिस्टाको फिल्डमा एकदमै राम्रो स्कोप भएकोले हाम्रो नेसनल्ली मात्र नभएर इन्टरनेसनल्ली पनि राम्रो स्कोप भएकोले बारिस्टामा इच्छुक हुनेलाई धेरै राम्रो स्कोप छ भन्न चाहन्छु। ओके, थ्याङ्क यू सो मच हजुरको सानो यो समयको लागि। थ्याङ्क यू सर। Say what? Sidewalk popping, got my sneakers doing tricks. Hey, we riding real smooth, so smooth. California grooves, West Side. BBQ's fired up, bring your crew. Retro vibes is what we do. Check it out. Putts on the track, got us feeling real good. Talkbox vibes, bring the heat to the hood. Cruising down the boulevard, cypress trees wave. West Coast flavor that'll carry you for days. Oh, the ocean breeze, it calls my name. Seagulls and the sunset in this golden frame. That's right. Late night rhythm keeps it all so tame. So chill. West Coast.